साथीहरु हाम्रो च्यानल ट्रिनिटी शेयर्समा तपाईहरुलाई स्वागत छ। आज हामी नेप्सेको विकली अपडेट लिएर आएका छौं। नेप्सेको यो साप्ताहिक अपडेटमा चाहिँ हामीले नम्बर अफ ट्रान्ज्याक्सनको आधारमा 10 बिजी कम्पनीहरु, त्यस्तै टर्नओभरको आधारमा उत्कृष्ट 10 कम्पनीहरु, त्यस्तै साताका टप 10 गेनर्स र टप 10 लुजर्स सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौं। यो हप्ता नेप्सेमा 3 दिन कारोबार भएको छ भने हाम्रो यो जानकारी ती 3 दिनमा भएका कारोबारहरुको आधारमा चाहिँ तपाईहरुको सम्म रहनेछ। साथीहरु तपाईहरुले अझम पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। त्यस्तै तपाईहरुले यस्तै नेप्सेको विकली अपडेटेड भिडियोहरु चाहिँ चाहनुहुन्छ भने कमेन्टमा लेख्दिनु पनि नबिर्सनु होला। त्यस्तै तपाईलाई यो भिडियो तथा हाम्रो यो विकली अपडेट मन पर्यो भने कृपया लाइक पनि गर्दिनु होला यस भिडियोलाई। साथीहरु अब हामी अघि बढौं विभिन्न जानकारीहरुबाट। नेप्से चाहिँ अहिले 2735.39 को बिन्दुमा पुगेको छ भने यो चाहिँ अप्रिल 15 तारिखको बजार अनुसार हो। त्यस दिन चाहिँ 8 अरब 63 करोडको कारोबार भएको थियो। त्यसै त्यो दिन चाहिँ 20 अंकले नेप्से बढेको थियो। यस हप्ताको सुरु दिन चाहिँ 2687.70 अंकमा थियो नेप्से। त्यसै अहिले यो हप्ता 3 कारोबार दिनमा चाहिँ करिब 47 अंकले नेप्से बढेर 2735.39 को बिन्दुमा पुगेको छ। साथीहरु अब हामी अघि बढौं विभिन्न जानकारीहरुबाट। हामी चाहिँ सुरुमा बीजी एन्ड हट स्टक्स को बारेमा चाहिँ जानकारी दिन गइरहेका छौं। यसमा चाहिँ हामीले नम्बर अफ ट्रान्ज्याक्सन लाई चाहिँ बेसिस बनाएका छौं। यो लिस्ट हेर्दाखेरि चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड चाहिँ नम्बर 1 मा छ, जसको चाहिँ 18262 चोटी कारोबार भएको छ यस हप्ताको 3 कारोबार दिनमा भने एनआईसीएसएल लघुवित्त वित्तीय संस्था लिमिटेड को चाहिँ 6925 पटक कारोबार भएको छ। त्यस्तै ग्लोबल आईएम बैंक लिमिटेड को 5121 पटक कारोबार भएको छ। तपाईहरुले चाहिँ टप 3 लाई हेर्दाखेरि एनआईसीएसएल लघुवित्त को चाहिँ 6962 मा र फर्स्ट मा चाहिँ 18262 रहेको निफ्रा, सेकेन्ड मा रहेको एनआईसीएसएल लघुवित्त भन्दा एकदमै अगाडि छ, लगभग 11200 भन्दा बढी कारोबार भएको छ एनआईसीएसएल लघुवित्त को कम्पेरिजन मा चाहिँ निफ्रा को। हामीले देख्न सक्छौं निफ्रा को शेयर चाहिँ धेरै भन्दा धेरै इन्भेस्टरहरुले चाहिँ होल्ड गर्न चाहनु भएको छ, बाइ गर्न चाहनु भएको छ, त्यसकारणले चाहिँ यत्रो धेरै ट्रान्ज्याक्सनहरु तपाईहरुले देख्न सक्नुहुन्छ। त्यस्तै चन्द्रगिरी हिल्स लिमिटेड 4th मा छ, 5th नम्बरमा कुमारी बैंक लिमिटेड छ जसको 4725 पटक कारोबार भएको छ, एनआईसीएसआई बैंक लिमिटेड को 4704 पटक कारोबार भएको छ, त्यस्तै अपर तामाकोसी को 4654 पटक, मेगा बैंक लिमिटेड को 4202 पटक, नोबेल बैंक लिमिटेड को 4127 पटक, त्यस्तै अपी पावर कम्पनी लिमिटेड को 3997 पटक कारोबार भएको छ नेप्सेमा। साथीहरु यता थिए टप कम्पनीज बाई द नम्बर अफ ट्रान्ज्याक्सन, जसलाई हामीले बिजी एन्ड हट स्टक्स भनेर चाहिँ यहाँ चर्चा गर्यौँ। त्यस्तै अब हामी चर्चा गरौँ टर्नओभरको आधारमा टप 10 कम्पनीज। यस हप्ताको 3 कारोबार दिनमा चाहिँ निफ्राको सबैभन्दा धेरै कारोबार भयो, 93 करोडको कारोबार हुँदाखेरि एनआईसीआई बैंक लिमिटेडको चाहिँ 82 करोडको कारोबार भयो, त्यस्तै नोबेल बैंक लिमिटेडको चाहिँ 76 करोड रुपियाँको कारोबार भयो, नेपाल बैंक लिमिटेडको चाहिँ 63 करोडको कारोबार भयो, नेपाल बङ्गलादेश बैंक लिमिटेडको 52 करोड, एनआईसीआई लघुवित्त वित्तीय संस्थाको 52 करोड, अपर तामाकोसीको 45 करोड, कुमारी बैंक लिमिटेडको 43 करोड, ग्लोबल आयम बैंक लिमिटेडको 42 करोड, त्यस्तै 10 नम्बरमा पर्व बैंक लिमिटेडको 37 करोडको कारोबार यस हप्ताको 3 कारोबार दिनमा भयो। अब हामी चर्चा गरौँ नम्बर अफ शेयर्स ट्रेडेडको आधारमा 10 कम्पनीजहरु। नम्बर अफ शेयर्स ट्रेडेडको आधारमा पनि निफ्रा चाहिँ यो पहिलो नम्बरमै छ, 15 लाख खित्ता चाहिँ शेयर कारोबार भयो, त्यस्तै नेपाल बैंक लिमिटेडको 14 लाख खित्ता, नेपाल बङ्गलादेश बैंक लिमिटेडको 13 लाख खित्ता, नेशनल हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ 13 लाख खित्ता, त्यस्तै कुमारी बैंक लिमिटेडको 13 लाख खित्ता, मेगा बैंक लिमिटेडको 11 लाख खित्ता, अपी पावर कम्पनी लिमिटेडको 10 लाख खित्ता, ज्योति विकास बैंक लिमिटेडको 9 लाख खित्ता, ग्लोबल आयम बैंक लिमिटेडको 9 लाख खित्ता, त्यस्तै 10 नम्बरमा रहेको एनआईसीआई बैंक लिमिटेडको 8 लाख खित्ता शेयर कारोबार भयो यस हप्ता। साथीहरु अब हामी चर्चा गरौँ टप 10 गेनर्स। यस हप्ता चाहिँ कुन कम्पनीको सबसे धेरै शेयर प्राइस बढ्यो त? तपाईँहरू देख्न सक्नुहुन्छ एनआईसीआई लघुवित्त वित्तीय संस्था लिमिटेडका शेयर धनीहरूले चाहिँ सबैभन्दा धेरै कमाउनु भएको छ। 1405 रहेको यस कम्पनीको शेयर चाहिँ यस हप्ताको अन्तिम कारोबार दिन 1868 पुग्दाखेरि चाहिँ यस कम्पनीका लगानीकर्ताले 32.95% चाहिँ कमाउन पुग्नु भएको छ भने
ज्योति लाइफ इन्स्योरेन्स लिमिटेड यस कम्पनीको सेयरहोल्डरले 32.63% कमाउन सफल हुनुभएको छ। त्यस्तै छ्याङदे हाइड्रो पावर लिमिटेडका सेयरधारीहरूले चाहिँ 32.29% कमाउन सफल हुनुभएको छ। कुनै बेला चाहिँ चन्द्रगिरी हिल्स भनेर झुकिएर किनिएको भनेर हल्ला चलेको यस कम्पनीको सेयर अहिले चाहिँ लगातार बढेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै सिन्धु विकास ब्याङ्क लिमिटेडका लगानीकर्ताले 31.37% यो हप्ता कमाउन सफल हुनुभयो भने महिला लघु वित्त वित्तीय संस्था लिमिटेडका सेयर होल्डरले 30.59% कमाउनुभयो। यो आइपिओ पश्चात आएको थियो भने लगातार सर्किट लेभलमा नै कारोबार भइरहेको छ यस कम्पनीको। कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडका सेयर होल्डरले 183 बाट 216 पुग्दा 18.03% कमाउन सफल हुनुभयो यस हप्ता। त्यस्तै साथीहरू सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडका सेयरधारीहरूले 17.05% कमाउन सफल हुनुभएको छ। ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेडका लगानीकर्ताहरूले चाहिँ 13.97% कमाउँदा माउन्टेन इनर्जी नेपाल लिमिटेडका लगानीकर्ताले 12.43% गेन गर्नुभयो भने अन्तिममा समृद्धि फाइनेन्स लिमिटेडका लगानीकर्ताले 11.26% कमाउन सफल हुनुभएको छ। साथीहरू अब हामी चर्चा गरौँ यस हप्ताका टप 10 लुजर्स, कुन कुन कम्पनीको सेयर चाहिँ कति प्रतिशत कट्यो र टप 10 चाहिँ कुन कुन कम्पनीहरू पऱ्यो त। नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडका सेयर लगानीहरूले चाहिँ सबैभन्दा धेरै 5.81% यो हप्ता गुमाउनु पऱ्यो भने चन्द्रगिरी हिल्स लिमिटेडका लगानीकर्ताहरूले 5.14% गुमाउनु पुग्नुभयो। 2625 प्रिभियस क्लोजिङ प्राइस रहेको यस कम्पनीको सेयर चाहिँ 2490 पुग्न पुग्यो भने रिलायन्स फाइनेन्स लिमिटेडका लगानीकर्ताहरूलाई 4.58% घाटा लाग्दा पास्थर पावर कम्पनी लिमिटेडका लगानीकर्ताहरूलाई 4.46% यस हप्ता घाटा लाग्यो। त्यस्तै आइएम जेनरल इन्सुरेन्स लिमिटेडका सेयर होल्डरलाई चाहिँ 4.34% घाटा लाग्दा ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडका सेयर होल्डरलाई चाहिँ 4.15% घाटा लाग्नु पुग्यो। आइएम जेनरल इन्सुरेन्सको केसमा चाहिँ यस हप्ता 7% बोनस सेयर पनि एडजस्ट भएको थियो, त्यस कारणले चाहिँ यहाँ 4.34% तपाईँहरूले देख्नुभएको छ। त्यस्तै रसुवागढी हाइड्रो पावर लिमिटेडका सेयर होल्डरले चाहिँ 3.95% गुमाउँदाखेरि शिवश्री हाइड्रो पावर लिमिटेडका लगानीकर्ताहरूले 3.70% आफ्नो इन्भेस्टमेन्टको भ्यालु गुमाउनु पर्यो। त्यस्तै श्री इन्भेस्टमेन्ट फाइनेन्स लिमिटेडका लगानीकर्तालाई 3.68% घाटा लाग्दा 10 नम्बरमा चाहिँ स्वाभिमान लघु वित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूलाई 3.38% घाटा लाग्यो। साथीहरू तपाईँहरूलाई हामीले टप 10 गेनर्स लुजर्स, टप 10 कम्पनीज बाई टर्नओभर, टप 10 कम्पनीज बाई नम्बर अफ सेयर्स ट्रेडेड एन्ड टप 10 कम्पनीज बाई नम्बर अफ ट्रान्जेक्सनको आधारमा चाहिँ एउटा ऱ्याङ्किङ तपाईँहरूलाई प्रोभाइड गर्यो। यस्तै ऱ्याङ्किङ अरू हप्ता पनि चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। कृपया यस्तै विभिन्न जानकारीहरूको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूको लागि विभिन्न जानकारीहरू लिएर हामी आउने नै छौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला तथा कोभिड-19 बाट चाहिँ बचेर रहनुहोला।